आजको दिनमा तपाईले एउटा किताब लेख्न चाहनुहुन्छ भने तपाई प्रोफेसनल राइटर हुनै पर्छ भन्ने छैन। तपाईले म यस्तो यस्तो किताब लेख्न चाहन्छु भनेर एआई लाई भन्नुभयो, ChatGPT लाई भन्नुभयो, अनि त्यहाँ चाहिँ विभिन्न इन्फर्मेसन दिनुभयो, आफूले र तरिकाले लेख्नुभयो भने पनि ChatGPT ले राम्रोसँग लेखेर तपाईको किताब चाहिँ तयार गरिदिन्छ। एआई ले नै किताब लेखिदिन्छ। त्यसै तरिकाले कुनै फोटो बनाउनु पर्यो, कुनै पेन्टिङ बनाउनु पर्यो भने कोही पेन्टर नभए पनि हुन्छ, कुनै फोटो बनाउने मान्छे नभए पनि हुन्छ। तपाई आफैले घरमै बसेर मजाले कम्प्युटरलाई इन्स्ट्रक्सन दिएर फोटो बनाउन सक्नुहुन्छ। अनि त्यो सँगसँगै कुनै म्युजिक बनाउनु पर्यो भने पनि कोही मान्छे चाहिँदैन, मान्छे नभए पनि हुन्छ। चाहिँदैन भनेर या नबनाऊ, नभए पनि हुन्छ। किन भन्दाखेरि चाहिँ तपाई आफैले घरमै बसेर एआई को माध्यमबाट म्युजिक बनाउन पनि सक्नुहुन्छ। यो सबै कसरी पोसिबल भयो भन्दाखेरि अहिले एआई ले चाहिँ सिकिरहेको छ। ChatGPT ले कसरी काम गर्छ त? यिनीहरूले चाहिँ सुरुमा विकिपीडियामा भएको, इन्टरनेटको विभिन्न वेबसाइटमा भएको कुराहरूलाई पढ्यो, आफूले बुझ्यो, एउटा कम्प्युटरमा सब राख्यो, त्यो इन्फर्मेसन स्टोर गरेर राख्यो, त्यो बुझेको कुरा मोडल तयार गर्यो, अनि त्यही अनुसारले चाहिँ उनीहरूले एन्सर दियो। यस्तो भइरहेको छ। त्यो सँगसँगै फोटोहरूमा पनि इन्टरनेटमा जति पनि फोटो छन् पब्लिकली एभाइलेबल सब फोटोहरूलाई पढ्यो, पढेर चाहिँ यस्तो फोटो हुँदो रहेछ भनेर एआई ले सिक्यो। सिकिसके पछाडि अहिले तपाईले केही कुरा सर्च गर्दाखेरि चाहिँ यस्तो फोटो दिन्छ कि जुन आजभन्दा अगाडि कहिले पनि थिएन, इन्टरनेटमा थिएन। कुनै मान्छेको फोटो तपाईले जेनेरेट गर्नुभयो भने त्यो मान्छे चाहिँ नभएको नै हुन्छ, छैन, संसारमा छैन, तर त्यो फोटो चाहिँ आएको छ। त्यस्तो फोटो चाहिँ तपाईले देख्न सक्नुहुन्छ। एआई ले टेक्नोलोजीको दुनियाँमा नयाँ रिभोल्युसन लिएर आएको छ। धेरै कामहरू अहिले एआई ले नै गर्न थालेको छ, काम सहज बनाएको छ। त्यो सँगसँगै अहिले रिसेन्टली IBM ले के भनेर भनेको छ त भन्दाखेरि अब हामीले चाहिँ यो एआई ले गर्ने काम जुन पनि छ त्यसको लागि चाहिँ हायरिङ बन्द गर्छौं, यो काम एआई ले नै गर्छ भनेर भनेको छ। विभिन्न कम्पनीहरूले चाहिँ यो इम्प्लोयरलाई चाहिँ निकालिरहेका छन् जागिरबाट। त्यसको एउटा कारण भनेको चाहिँ एआई नै हो। उनीहरूले डाइरेक्टली एआई हो भनेर भनेका छैनन्, तर हजारौंको संख्यामा चाहिँ जागिरबाट मान्छेहरू निक्लेका छन्। अनि त्यसले गर्दाखेरि चाहिँ निकै ठूलो समस्या परेको छ। अहिले इभन टेक्नोलोजीकै सेक्टरको मान्छेहरूलाई पनि गाह्रो भइरहेको छ। अहिले आजको दिनमा चाहिँ यस्तो अवस्था आइरहेको छ। एआई अगाडि बढिरहेको छ। अब एआई सँग हामी लडेर कहिल्यै पनि सकिदैन, किनकि एआई सँग संसारभरिको इन्फर्मेसन हुन्छ। अनि बिस्तारै हामी चाहिँ आर्टिफिशियल जनरल इन्टेलिजेन्समा जाँदैछौँ। यो आर्टिफिशियल जनरल इन्टेलिजेन्स भनेको चाहिँ एआई ले आफूले नै दिमाग लगाएर आफूले डिसिजन लिने, मान्छेले जसरी सोच्ने, त्यो अवस्थामा पनि हामी बिस्तारै पुग्दैछौँ। अनि अहिले त अब यो एआई बनाउने मान्छेहरूले नै, एआई को मेन मान्छेहरूले नै एआई लाई चाहिँ केही समय चाहिँ बन्द गरेर राख्नुपर्छ भनेर भनेका पनि छन्। यो एकदमै ठूलो रिस्क पनि हो, मान्छेहरूलाई सहज पनि बनाएको छ यसले। फेरि अब यो कुराहरू अब एआई हामीले प्रयोग नगर्ने भनेर ब्यान गर्ने चाहिँ सोलुसन होइन। अब कुनै देशले चाहिँ ब्यान पनि गरेको सुनिन्छ, तर यो ब्यान गर्यो भने चाहिँ जसले प्रयोग गर्छ उनीहरू टेक्नोलोजीमा एकदम खतरा हुने भए, अगाडि बढ्ने भए, जसले प्रयोग गर्दैन उनीहरू पछाडि पर्ने भए, त्यस्तो हुन्छ। र एआई ले गर्दाखेरि कुन कुन जबहरू रिस्कमा छन् त त्यसको बारेमा कुरा गरौँ। मैले केही लिस्ट तयार गरेको छु। धेरै जागिरहरू, अलमोस्ट धेरै जागिरहरू चाहिँ रिस्कमा छन् र एकदमै हाई रिस्कमा भनेको चाहिँ कस्टमर सपोर्ट रहेको छ। कस्टमर सपोर्ट भनेको उदाहरणको लागि एनसीएलमा 100 जना चाहिँ काम गर्ने मान्छे छन् कस्टमर सपोर्टमा। मलाई एउटा समस्या पर्यो, रिचार्ज गर्दाखेरि कुनै समस्या पर्यो, मैले चाहिँ एनसीएल को कस्टमर सपोर्टमा फोन गरेँ, मलाई यस्तो यस्तो समस्या पर्यो, अनि उनीहरूले चाहिँ यस्तो यस्तो भएको हो भनेर समाधान गरिदिए। समाधान गरिसके पछाडि चाहिँ ठिक भयो। तर त्यो काम त एआई ले गर्न सक्छ नि त। एआई ले गर्न सक्छ। त्यो कस्टमर सपोर्टमा 100 जना चाहिँदैन, 2 जना भयो भने हुन्छ। 2 जनाले के मान्छेहरूले के क्वेशन सोधिरहेछन्, ठिक छ कि छैन त्यसलाई मोनिटर गर्ने, अनि एआई ले सिक्दै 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 अगाडि बढ्छ। यदि तपाईँ कस्टमर सपोर्टमा हुनुहुन्छ, अनि अर्को कुरा मैले यहाँ राखेको छु, क्यासियर पनि राखेको छु। क्यासियरमा पनि तपाईँ हुनुहुन्छ भने क्यासियरको काम पनि के हुन्छ, सामान लिने, अनि त्यो पछाडि क्याल्कुलेट गर्ने, अनि त्यो पछाडि पेमेन्ट लिने, सामान दिने, त्यति त रहेको छ। त्यो अटोमेट भएको, रिपिट भएको भई गर्छ नि, कम्प्युटरले अटोमेट गरिदिन्छ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ यो जुन क्यासियरको जब छ, कस्टमर सपोर्टको जब छ, यो काम चाहिँ बिस्तारै बिस्तारै कम्प्युटरले एआई ले गर्न थाल्छ।
अनि यसमा चाहिँ तपाईहरु जो पनि हुनुहुन्छ क्यासियरमा अनि त्यो पछाडी चाहिँ यो कस्टमर सपोर्टमा तपाईले चाहिँ नयाँ स्किल सिक्नु पर्यो र त्यही अनुसारले अगाडि बढ्नु पर्यो। हामीसँग जागिरहरु कुनै जागिरहरु जान्छन् भने पनि हजारौं नयाँ जागिरहरु उत्पत्ति पनि हुन्छन्, त्यसको बारेमा सिक्नु पर्यो, अगाडि बढ्नु पर्यो, त्यो कुरा रहेको छ। धेरै जागिरहरुमा असर गर्छ, कोहीलाई थोरै असर गर्छ, कोहीलाई धेरै असर गर्छ, कुरा यति मात्र हो। अनि अर्को कुरा चाहिँ अब यो फ्याक्ट्रीमा काम गर्ने मान्छेहरु हुन्छ, उनीहरुले सामान बोक्नु पर्ने हुन्छ, यता लग्नु पर्ने हुन्छ, उता लग्नु पर्ने हुन्छ। यसको लागि चाहिँ अहिले बाहिरतिर रोबोटहरु प्रयोग हुन थालिसकेको छ, पहिलेदेखि हो। अनि अहिले त एआई इनेबल रोबोट सामान यहाँ छ, यो सामान उठाउनु छ भनेर उनीहरुलाई थाहा हुन्छ। थाहा भइसकेपछि उनीहरुले त्यही अनुसारले काम गर्छन्, 24 घण्टा काम गर्छन् र त्यो भइसकेपछि चाहिँ काम पनि सहज हुने भयो र यस्तो मान्छेहरु पनि बिस्तारै बिस्तारै चाहिँ कम चाहिन्छ कम्पनीहरुलाई, त्यो कुरा रहेको छ। अनि अर्को कुरा चाहिँ सफ्टवेयर डेभलपमेन्टको कुरा गर्नुपर्दा त्यति धेरै रिस्कमा छैन, तर भविष्यमा अबको 5 वर्ष 10 वर्षमा त रिस्कमा नै छ। अहिले सफ्टवेयर डेभलपरलाई इजी बनाएको छ, केही काम गर्नु पर्यो भने यस्तो गर्ने भनेर एन्सर आउँछ अनि गर्नको लागि सहज हुन्छ। तर जुनियर लेभलको डेभलपरहरुलाई अनि अलिकति मिड लेभलको डेभलपरहरुलाई चाहिँ गाह्रो नै छ, किन भन्दाखेरि चाहिँ त्यो कामहरु एआईले नै गरिदिन्छ। अनि सिनियर लेभलको डेभलपरहरु, सिनियर लेभलको ग्राफिक डिजाइनरहरु जो पनि सिनियर लेभलमा हुनुहुन्छ उहाँहरुलाई चाहिँ रिप्लेस गर्दैन। अनि त्यो सँगसँगै रिप्लेस नगर्ने भनेको चाहिँ यो जो पनि म्यानेजमेन्ट लेभलमा हुनुहुन्छ, जोसँग पनि डिसिजन लिने कुरा छ, डिसिजन लिने भनेको त मान्छेले नै हो पछिसम्म पनि। अब एआईलाई अहिले कन्ट्रोल गर्ने, एआई को लागि एउटा नियम बनाउने भन्ने कुराहरु चलिरहेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ जहिले पनि डिसिजन लिने भनेको त मान्छे नै हुन्छ। अनि डिसिजन लिने मान्छेहरुको जब चाहिँ पछिसम्म रहिराख्छ। अलवेज डिसिजन लिने भनेको त मान्छेले त हो नि। अब केही सानोतिनो डिसिजनहरु एआईले लिन्छ भने पनि ठिकै छ, तर बिग डिसिजन लिने बेलामा त मान्छेले नै लिनुपर्छ। त्यही कारणले गर्दाखेरि डिसिजन लिने जबहरु अनि क्रिटिकल थिंकिङको कुराहरु अनि आफ्नो सफ्ट स्किलको कुराहरु, कम्युनिकेसनको स्किलको कुराहरु यसमा एआईले पनि हामीलाई मद्दत गर्छ। तर यो कुराहरु चाहिँ एआईले रिप्लेस गर्नको लागि गाह्रो छ। अनि यसमा चाहिँ अब ठ्याक्कै यो हुन्छ भनेर भन्न पनि सकिदैन। मैले भनेको कुरा पछाडी गएर गलत पनि हुन सक्छ। तर के हो त भन्दाखेरि कुरा आफू समय अनुसारले अपडेट हुनु पर्यो, त्यही अनुसारले चल्नु पर्यो। अनि हामी एआई सँग डराउने हो त? हामी एआई सँग डराउने होइन। हामीले चाहिँ एआई को प्रयोग गरेर कसरी प्रोडक्टिभ हुने, कसरी अगाडि बढ्ने भनेर सोच्ने हो। यही अनुसारले अगाडि बढ्ने। एआई भनेको पनि एउटा टेक्नोलोजी हो जसले चाहिँ मान्छेको लाइफलाई सहज बनाउँछ। यो हाम्रो लागि जागिर खानको लागि आएको होइन कि हाम्रो जागिरलाई अझ सहज बनाउनको लागि आएको हो, अथवा हामीलाई नयाँ स्किल सिक भनेर एउटा बाटो देखाउनको लागि आएको हो एआई। अनि यसले आफ्नो काम गर्छ, हामीले आफ्नो काम गर्छौं, भइहाल्छ। अनि अर्को कुरा चाहिँ एआईले गर्दाखेरि नयाँ नयाँ अपर्चुनिटी पनि खुलेको छ। अहिले तपाईले एआई को प्रयोग गरेर केही कुरा बनाउन सक्नुहुन्छ, एआईलाई चाहिँ आफ्नो काममा प्रयोग गर्न सक्नुहुन्छ र फास्ट काम गर्न सक्नुहुन्छ। अनि त्यो सँगसँगै यो जुन सफ्टवेयरहरु, वेबसाइटहरु छ नि, अलरेडी धेरै कुराहरु बनिसकेका छन्। नयाँ के गर्ने त? नयाँ चाहिँ एआई को प्रयोग गरेर केही नयाँ कामहरु पनि गर्न मिल्छ। यो चाहिँ हामी सबैजनाको लागि एकदमै ठूलो अपर्चुनिटी हो। र अहिले चाहिँ हामी पुरै संसारभरि नै एउटै ठाउँमा छौं, एकै ठाउँबाट हामी अगाडि बढ्न सक्छौं। यो सबैभन्दा ठूलो अपर्चुनिटी रहेको छ। अनि अन्तिममा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईले आफूले जुन काम गर्नु भएको छ त्यसमा चाहिँ आफ्नो स्किललाई बढाउँदै बढाउँदै जानु होला। यसलाई चाहिँ अपस्किल भनेर भनिन्छ। अनि कुनै कामहरु तपाईलाई यस्तो लाग्छ कि एआईले कम्प्लिटली खाइदिन्छ अथवा टेक्नोलोजीले पुरै खाइदिन्छ, यस्तो केसमा चाहिँ तपाईले कुनै नयाँ स्किल सिक्नु होला र त्यसमा नै अगाडि बढ्नु होला। यो समय बेस्ट समय हो आफूले नयाँ स्किल सिक्नको लागि अथवा आफूसँग भएको स्किललाई अझ राम्रो बनाउनको लागि। यो भिडियो हेर्नु भएकोमा तपाईलाई धन्यवाद। आई होप आजको भिडियोबाट तपाईले केही कुराहरु सिक्नु भयो। तपाईको मनमा केही क्वेशन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला। म तपाईसँग भेट्छु अर्को भिडियोमा। नमस्कार।